आइपुग्यो आज 25 फरवरी 2022 किबमा चाहिँ पुरै चारैतर्फबाट एट्याक गर्ने भनेर अनि मैले हामी चाहिँ किबको टाइम अनुसार 8:30 बजे बम पर्केको सुने फेरि 1 घन्टापछि सुने अनि फेरि हामी चाहिँ अब थाम्नै नसक्ने भएर आज चाहिँ पुरा एट्याक हुन्छ भनेर अहिले भर्खर रेडियोमा दिइरहेको थियो। तीनवटा पुल चाहिँ युक्रेनियन सरकारले आफै भत्कायो किनभने तिनीहरू चाहिँ छिर्न नपाओस् भनेर यसरी चाहिँ चारैतिरबाट घेरा गरेछ। अब हामी चाहिँ पुरै परिवार लिएर भागा भाग छौँ। अब 2 घन्टामा 10 किलोमिटर पनि निस्किन सकिरहेको छैन। त्यस्तो क्यु छ मान्छेहरूको। हामी चाहिँ अहिले चाहिँ लु भनौँ न पश्चिमी साइडतिरको निस्किँदैछौँ। अब जहाँसम्म पुग्न सकिन्छ, अब जति पेट्रोल हुन्छ त्यतिसम्म चाहिँ हामी हिँड्ने हो। हेर्नुहोस् न यस्तो भागा भाग छ।